नमस्कार, शान्ति शिक्षाको कार्यक्रममा शान्तिमय अभिवादन। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीको। विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपालद्वारा सञ्चालित शान्ति शिक्षा अभियान अन्तर्गत मौलिक शान्तिको खोजीमा कार्यक्रमको विषयमा बोल्न अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूलाई आमन्त्रण गरेका छौं। अब लागौं उहाँकै प्रस्तुतितर्फ। आजको प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। विश्व शान्ति तथा एकीकृत परिवार संघद्वारा आयोजित मौलिक शान्तिको दर्शन सेमिनारमा हामी उपस्थिति भएका छौं र हामी व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वमा नै शान्ति, समृद्धि, एकता, सहअस्तित्व र सहसमृद्धि हासिल गर्नको लागि यस सिद्धान्तको अध्ययन गरिरहेका छौं र म यहाँहरूलाई आजको प्रस्तुतितर्फ डोर्याउन चाहन्छु। आजको शीर्षक छ भ्रष्टाचारको समाधान। वास्तवमा हामीले ब्रह्माण्डीय सिद्धान्तको बारेमा छलफल गरिरहेका छौं र यो भ्रष्टाचार भन्ने कुरा पनि कुनै एउटा देशमा मात्रै यो सीमित छैन, कुनै एउटा ठाउँमा मात्रै यो सीमित छैन। संसारका प्राय सबै ठाउँमा चाहिँ यसले चाहिँ सताइरहेको छ। त्यसकारणले गर्दा आउनुहोस् अब हेरौं कि मौलिक शान्तिको दर्शनबाट हामीले, यसको अध्ययनबाट हामीले हाम्रो समाजमा विद्यमान रहेको, हाम्रो राष्ट्र र विश्वमा विद्यमान रहेको, विश्वलाई आक्रान्त बनाएको जुन एउटा मूल समस्या छ भ्रष्टाचार, यसको समाधान गर्नको लागि यस सिद्धान्तको अध्ययनबाट हामीलाई कति सहयोग पुग्न सक्छ यसको बारेमा आज हामी छलफल गरौं। म सुरुमा यहाँहरूलाई एउटा मानव इतिहासकै सबैभन्दा ठूलो एउटा भ्रष्टाचारको काण्डको बारेमा केही जानकारी दिँदै प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु कि 2000 मा 111 अर्ब राजस्वको भ्रष्टाचार सन् 2000 मा यो भ्रष्टाचार चाहिँ संयुक्त राज्य अमेरिकामा भएको थियो। यो एनरन भन्ने जुन एउटा ऊर्जा कम्पनी हो, यो ऊर्जा कम्पनीमा चाहिँ यस्तो किसिमको भ्रष्टाचार भएर त्यो कम्पनी धराशायी भएको थियो र यो 111 अर्बको भ्रष्टाचार त्यो पनि संसारकै धनी राष्ट्र युएसए मा अथवा अमेरिकामा जुन भएको छ, यसबाट हामीले दुईटा शिक्षा सिक्न सक्छौं कि धनी हुनुले मात्र भ्रष्टाचार रोकिँदैन भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौं। किन भन्दाखेरिमा अमेरिकनहरू वास्तवमा धेरै धनी छन् र जो व्यक्तिहरू यस कम्पनीमा काम गर्थे उनीहरू निकै धनी थिए, तर पनि त्यहाँनिर भ्रष्टाचार भयो भने दोस्रो कुरा एउटा पढे लेखेर मात्रै भ्रष्टाचार रोकिँदैन भन्ने कुरा पनि यसबाट प्रष्ट हुन्छ। किनकि यो ऊर्जा कम्पनीमा काम गर्ने व्यक्तिहरू वास्तवमा ठूलो प्रतिस्पर्धाबाट आएका थिए, उनीहरूले राम्रो विश्वविद्यालयहरूबाट चाहिँ डिग्री चाहिँ हासिल गरेका थिए। त्यसकारणले गर्दाखेरिमा हामी चाहिँ वास्तवमा चाहिँ यो भ्रष्टाचारको चाहिँ एउटा समाधान गर्नको लागि अब के कस्तो किसिमको उपाय हामीलाई आवश्यक छ त भन्ने कुरा चाहिँ तर्फ चाहिँ हामी अगाडि बढ्न चाहन्छौं। किनकि यस्तो धनी देशमा पनि यति ठूलो भ्रष्टाचार हुँदो रहेछ। त्यसले गर्दाखेरिमा मान्छे, हामी भन्छौं नि, मान्छे गरिब भएर, बेरोजगार भएर भ्रष्टाचार भएको भन्ने जुन हाम्रो तर्क छ, यो तर्क वास्तवमा यो घटनाक्रमले चाहिँ खण्डन गरेको छ। अब बुद्धले भन्नुभएको छ धम्मपद 14:1-8-7 मा, मानिसको लोभलाई सुनको सिक्काहरूको बर्सातले पनि सन्तुष्टि पार्न सकिँदैन भनेर उहाँले यहाँनिर भन्नुभएको छ। त्यस्तै अर्को एउटा उदाहरण म यहाँनिर प्रस्तुत गर्न चाहन्छु। ठगी काण्ड हो जुन चाहिँ वास्तवमा यो पनि युएसए मै भएको हो र यो बेर्नार्ड माडोफ भन्ने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ त्यो अमेरिकन स्टक एक्सचेन्ज जुन मार्केट हुन्छ त्यो मार्केटको चाहिँ पदाधिकारी हुनुहुन्छ र त्यहाँ चाहिँ धेरै ठूलो चाहिँ ठगी भएको थियो र उहाँले यस ठगी काण्डमा चाहिँ वास्तवमा स्वीकार गर्दै म क्षमा प्रार्थी छु र लज्जित छु भनेर उहाँले भन्नुहुन्छ कि यस वाल स्ट्रिटको इतिहासमै सबैभन्दा ठूलो ठगी काण्ड भनेर यसलाई चिनिन्छ, जसमा 65 अर्ब भन्दा बढी अमेरिकन डलर चाहिँ हिनामिना भएको थियो र जसले गर्दाखेरिमा वास्तवमा विश्वमा जुन अहिले आर्थिक मन्दी अहिले आइरहेको छ, यो चाहिँ युएसए बाट सुरुवात भएर यो इकोनोमिक क्राइसिस यसले चाहिँ संसारलाई नै अहिले आक्रान्त बनाइरहेको छ। यसरी यहाँनिर भन्न खोजेको कुरा के भन्दाखेरिमा यो भ्रष्टाचार भन्ने कुरा चाहिँ यो सबै ठाउँमा व्याप्त छ।
र यो भ्रष्टाचार जहाँ हुन्छ त्यहाँ शान्ति हुँदैन, त्यहाँ अशान्ति हुन्छ। हामी आज शान्तिको मौलिक शान्तिको खोजीमा छौं र मौलिक शान्तिको दर्शनको हामी अध्ययन गरिरहेका छौं। त्यसकारणले गर्दा पुनः अब हामी जानुपर्छ शान्तिको मार्गचित्रभित्र। मैले पहिलो प्रस्तुतिमा पनि यो स्लाइड देखाएको थिएँ कि अबको प्रस्तुतिमा म यो शान्तिको मार्गचित्र मध्येको पहिलो जुन एउटा चाहिँ मार्गचित्र हो, जुन अरूको लागि जिउने अथवा मन र शरीर बीचको चाहिँ एकता कायम राख्ने कुरा हो, यसको विषयमा केन्द्रित भएर प्रस्तुतिलाई म अगाडि बढाउन चाहन्छु। शान्तिको मार्गचित्रभित्रको पहिलो सिद्धान्त ब्रह्माण्डीय आचरण हो। मानिसमा आचरण राम्रो भएन भने, त्यो आचरण राम्रो नभएका व्यक्तिहरू समाज अथवा राष्ट्र अथवा अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण जिम्मेवारीमा पुग्नुभयो भने उहाँहरूबाट भ्रष्टाचार हुन सक्छ। त्यसकारणले गर्दाखेरिमा अब हामीले त्यो आचरणलाई कसरी सुधार्न सकिन्छ अथवा आचरण बिग्रियो भने, आचरण राम्रो भएन भने कसरी भ्रष्टाचार हुन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र यो आचरण राम्रो हुनको लागि मन र शरीर बीचको चाहिँ एउटा एकताको आवश्यकता छ। यो संसारमा हामीले द्वैत चरित्र पाइन्छ, द्वैत गुण पाइन्छ र त्यो द्वैत गुणलाई हामीले एउटा अदृश्य हुन्छ, अर्को दृश्य हुन्छ। अदृश्यलाई हामीले आन्तरिक गुण र दृश्यलाई हामीले बाह्य स्वरूप भनेर भन्न सकिन्छ। जस्तो कुनै पनि व्यक्तिमा त्यहाँ चाहिँ मन र शरीर हुन्छ, यो अदृश्य र यो चाहिँ सदृश्य हुन्छ। त्यस्तै जनावरमा एउटा अन्तःप्रेरणा हुन्छ र शरीर हुन्छ। उदाहरणको लागि यो एउटा जुन कछुवा छ, यो कछुवामा पनि वास्तवमा अन्तःप्रेरणा हुन्छ। कुनै पनि कछुवा जहाँ त्यो जन्मिन्छ र जन्मिसके पछाडि त्यो कछुवा जुन समुद्रको जुन ठाउँबाट त्यो हिँड्न सुरु गर्छ, हिँड्न सुरु गरिसके पछाडि त्यो धेरै वर्षसम्म समुद्रका विभिन्न भागहरूमा पुग्छ। एउटा देशबाट अर्को देशको समुद्रमा पुग्छ पौडी खेल्दै, अनि 20 वर्ष पछाडि यो कछुवा फेरि फर्केर जहाँबाट यो हिँड्न सुरु गरेको त्यही ठाउँमा आएर उसले चाहिँ नि फुल पार्छ। भने यो कछुवा त कुनै स्कुलमा गएको होइन, कहीँ गएर पढेको होइन, यसले कसरी थाहा पायो त? 20 वर्षसम्म समुद्रमा पौडी खेल्दै कहाँ कहाँ चाहिँ कति टाढा चाहिँ नि कति हजार माइल टाढा पुगेको कछुवा फेरि चाहिँ आफ्नो ठाउँ खोज्दै कसरी कसले सिकायो त भन्दाखेरिमा जनावरमा पनि के हुन्छ भन्दाखेरिमा अन्तःप्रेरणा हुन्छ। त्यस्तै गरी बिरुवामा पनि आन्तरिक गुणको रूपमा वनस्पति मन र अनि शरीरको रूपमा चाहिँ बोट अथवा उसको चाहिँ नि शरीर हुन्छ। र जस्तो एउटा सूर्यमुखी फूल छ, हामीले यसको सूर्यमुखी फूललाई हामीले देख्न सक्छौँ। यसको अन्तःप्रेरणा के हुन्छ भन्दाखेरिमा जब सूर्य उदाउँछ अनि त्यो सूर्यमुखी फूल चाहिँ जता सूर्य उदाउँछ त्यतैतर्फ फर्केको हुन्छ, अनि सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउँछ। त्यस्तै गरी यो सूर्यमुखी फूल पनि पूर्वबाट घुम्दै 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 अनि त्यस पछाडि पश्चिमतिर चाहिँ बेलुकातर्फ चाहिँ पश्चिमतर्फ चाहिँ फूल फर्केको हुन्छ। भने कल्चरले गर्दा तालिम दिएको त होइन यो सूर्यमुखी फूललाई, कसरी थाहा पायो त यसले भन्दाखेरिमा यसमा अन्तःप्रेरणा हुन्छ। अनि त्यस्तै गरी अब निर्जीव वस्तुहरू, सजीव वस्तुहरूमा त हामीले हेऱ्यौँ। निर्जीव वस्तुमा हामीले हेर्दाखेरिमा जस्तो कि अणु, परमाणु, कण, यिनीहरूमा पनि वास्तवमा एउटा प्राकृतिक नियम र अनि शक्ति, इनर्जी एन्ड म्याटर चाहिँ के भन्दाखेरिमा त्यहाँनिर हुन्छ। यसरी यो विश्व ब्रह्माण्डमा रहेका चाहे सजीव हुन् चाहे निर्जीव हुन् सम्पूर्ण वस्तुहरूमा द्वैत चरित्र पाइन्छ भन्ने कुरा मैले यहाँहरू समक्ष राखेको छु। जसरी मानिसमा मन र शरीर हुन्छ, जस्तो अणु र परमाणुमा पनि प्राकृतिक नियम र संरचना हुन्छ। जस्तो पानीको अणु भनेको 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिलिसके पछाडि त्यहाँनिर के हुन्छ भन्दा के बन्छ भन्दाखेरिमा त्यहाँ चाहिँ पानी बनेको हुन्छ। पानी बन्नको लागि यसको कोण चाहिँ सधैँ 104.5 डिग्रीमा चाहिँ त्यहाँनिर पानी बनेको हुन्छ। जहाँ लए पनि सफा पानी पनि, फोहोर पानी पनि हैन, हाम्रो देशको पानी पनि, जुन ठाउँको पानी पनि त्यहाँ चाहिँ 2 भाग हाइड्रोजन 1 भाग अक्सिजन र त्यसको कोण चाहिँ 104.5 डिग्रीमा चाहिँ त्यहाँनिर पानी बनेको हुन्छ। र यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरिमा जुन यो मानवदेखि बाहेक अन्य जति पनि वस्तुहरू छन् यहाँनिर, मानिस बाहेक जनावर, वनस्पति, अणु, परमाणु, कण, यिनीहरूमा चाहिँ जे जति कुराहरू छन् यी सम्पूर्ण कुराहरू कसैले सिकाएको होइन, आफै जानेको हो। अनि त्यस्तै गरी यिनीहरू बीचको चाहिँ जुन एउटा अन्तःप्रेरणा छ
यो पनि कसैले सिकाएर त्यो अन्तःप्रेरणा चाहिँ आएको होइन। अघि नै मैले भनिसकेँ, त्यो कछुवालाई कसैले सिकाएर बाटो देखाएर तालिम दिएर 20 वर्ष पछाडि फेरि जहाँ ऊ हिँडेको छ त्यही ठाउँमा फुल पार्नको लागि आएको होइन। र यो आफैमा स्वचालित हुन्छ र यो चाहिँ एउटा त्यहाँभित्र एउटा कार्यक्रम पहिले नै त्यहाँ राखिएको हुन्छ, त्यहाँ एउटा परिपाटी हुन्छ त्यहाँभित्र भने। अब योदेखि बाहेक जुन एउटा चाहिँ हामी मानिस छौँ, मानिसमा चाहिँ वास्तवमा 100% स्वतन्त्रता भएको कारणले गर्दाखेरिमा हाम्रो चाहिँ मन र शरीर बीचको सम्बन्ध र मानिस बाहेकका अन्य वस्तुहरू बीचको चाहिँ द्वैत चरित्रको चाहिँ सम्बन्धमा फरक छ। किन भन्दाखेरिमा चाहिँ अब यो जुन मानिस हो, मानिसमा चाहिँ मन र शरीर बीचको एकताबाट नै त्यहाँ त्यो व्यक्ति चाहिँ ले समृद्धि हासिल गर्ने अथवा त्यो व्यक्तिमा चाहिँ असल आचरणको चाहिँ विकास हुन्छ। अब यहाँनिर चाहिँ त्यो मन र शरीर बीचको चाहिँ एउटा एकताको तालिम दिएर त्यहाँ उनीहरूको व्यक्तिगत आचरण सुध्रिने भन्ने कुरा हुँदैन। किन भन्दाखेरिमा यहाँ चाहिँ के हुन्छ, सबै कुराहरू अटोमेटिक हुन्छ, स्वचालित हुन्छ यिनीहरूमा चाहिँ। तर मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरिमा उसले सिक्नुपर्ने हुन्छ, उसले प्रयत्न गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामी के गर्छौँ, हामी हाम्रो चाहिँ परिवारलाई पनि हामीले पहिलो पाठशाला भनेका छौँ, हामी त्यसपछि विद्यालयमा जान्छौँ, अध्ययन गर्छौँ, क्याम्पसमा जान्छौँ, विश्वविद्यालयमा जान्छौँ। किन भन्दाखेरिमा हामीमा प्रयत्नको आवश्यकता छ, हामीमा क्रियाशीलताको आवश्यकता छ, हामीमा अध्ययनको चाहिँ आवश्यकता छ, अनुसन्धानको आवश्यकता छ, अनि हामीमा त्याग र बलिदानको आवश्यकता छ। त्यसको माध्यमबाट मात्रै हामीले मन र शरीर बीच एकता कायम राख्न सकिन्छ। जस्तो कि अब हामी ऐनामा गएर हेरौँ भने हाम्रो तस्बिर जस्ताको तस्तै हामीले यसरी देख्न सक्छौँ। हाम्रो मन यो चाहिँ माथि हुन्छ र हाम्रो चाहिँ जुन एउटा शरीर हो यो चाहिँ तल हुन्छ। हामी उभिँदाखेरिमा हामीले यस्तो देख्छौँ। यो मन चाहिँ के भन्दाखेरिमा यो सार्वजनिक हो, त्यस कारणले गर्दाखेरिमा घाँटीभन्दा माथिको भागलाई हामीले छोपेका हुँदैनौँ। यहाँ हाम्रो शरीरका 5वटा भौतिक ज्ञानेन्द्रिय मध्ये वास्तवमा 4वटा र एक किसिमले भन्दाखेरिमा छाला पनि हुन्छ। यहाँनिर 5वटै ज्ञानेन्द्रियहरू हामीले यहाँनिर देख्न सकिन्छ, यहाँनिर हुन्छ भने शरीर चाहिँ एउटा व्यक्तिगत कुरा हो। त्यस कारणले गर्दा शरीर चाहिँ हामीले पूर्ण रूपमा छोप्छौँ। यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा प्राथमिकता हो। सार्वजनिक चाहिँ माथि हुनुपर्ने रहेछ, बढी महत्त्व दिनुपर्ने रहेछ सार्वजनिक कुरालाई भने यो व्यक्तिगत कुरा चाहिँ जहिले तल हुँदो रहेछ, त्यसलाई चाहिँ सार्वजनिकको तुलनामा कम महत्त्व दिनुपर्ने रहेछ। यो प्राथमिकतामा तलमाथि भएको खण्डमा, यो प्राथमिकतामा उल्टो भएको खण्डमा अब के हुन्छ, जस्तो उदाहरणको लागि खास गरी हुनुपर्ने यो मनमाथि सार्वजनिक बढी महत्त्व र व्यक्तिगत चाहिँ कम महत्त्व हुनुपर्ने। तर चाहिँ के भयो भन्दाखेरिमा यहाँ उल्टो भयो। अब यो परिवारमा के भयो भन्दाखेरि सार्वजनिक उद्देश्य चाहिँ तल र व्यक्तिगत उद्देश्य चाहिँ माथि भयो र यहाँ चाहिँ मानवीय सम्बन्ध कायम राख्न खोजियो भनेदेखि त्यहाँ चाहिँ वास्तवमा द्वन्द्व हुन सक्छ। किन भन्दाखेरिमा मै खाउँ मै लाउँ मोज मस्ती मै गरौँ भन्ने चाहिँ सुनेर चाहिँ मरेको मुर्दा पनि खिच्का छोडेर चाहिँ हाँसो भन्ने एउटा कविता पनि छ हामीसँग, होइन? त्यस कारणले गर्दाखेरिमा वास्तवमा यो चाहिँ यदि यो मन र शरीर बीचको चाहिँ प्राथमिकता गलत भयो भनेदेखि चाहिँ मानवीय सम्बन्धमा द्वन्द्व आउँदो रहेछ। जस्तो अब कुनै एउटा छिमेकी छ, एउटा छिमेकीले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै अर्को छिमेकीको ख्यालै नराखिकन विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गर्यो भने त्यो अर्को छिमेकी बीच के हुन्छ, त्यहाँनिर द्वन्द्व हुन्छ। त्यस कारणले गर्दाखेरिमा मन र शरीर बीचको एकता चाहिँ अति नै महत्त्वपूर्ण छ। अब अर्को उदाहरण लिउँ हामीले, मन र शरीर बीचको चाहिँ जुन एउटा प्राथमिकतामा चाहिँ उल्टो भयो र हामीले त्यहाँनिर विकास गर्न चाह्यौँ, विकास निर्माण हामीले गर्न चाह्यौँ भने त्यहाँनिर के हुन्छ भन्दाखेरिमा चाहिँ वास्तवमा त्यहाँ चाहिँ शोषण हुन्छ। किन भन्दाखेरिमा चाहिँ त्यहाँनिर अरूको लागि सोचिएको हुँदैन, त्यहाँ आफ्नो स्वार्थको लागि मात्रै सोचिएको हुन्छ, जसले गर्दाखेरिमा त्यहाँनिर शोषण हुन्छ। जस्तो कुनै एउटा हामीले चाहिँ उद्योग धन्दा सञ्चालन गऱ्यौँ भने त्यो उद्योग धन्दामा मालिकले आफ्नो लागि मात्रै चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ मात्रै हेर्ने, तर त्यो उद्योग धन्दामा कार्यरत अन्य कर्मचारीहरू अन्य चाहिँ मजदुरहरूको बारेमा कुनै पनि कुरा नसोच्ने भयो भने त्यहाँनिर के हुन्छन्, मजदुरहरू त्यहाँनिर शोषित हुन्छन्, मजदुरहरू त्यहाँनिर पीडित हुन्छन् र त्यहाँनिर चाहिँ विकास हुन सक्दैन। त्यो एउटा व्यक्ति मात्रै मोटाउँछ, अरू सम्पूर्णको स्थिति चाहिँ जहिले पनि एउटै हुन्छ।
त्यसकारणले गर्दाखेरिमा यो मन र शरीर बीचको एकता अति नै महत्त्वपूर्ण छ। अब अर्को एउटा उदाहरण लिउँ। यदि मन र शरीर बीचको चाहिँ प्राथमिकतामा उल्टो भएको खण्डमा सार्वजनिक हित तल र व्यक्तिगत हित माथि भएर कसैले व्यापार सञ्चालन गर्न खोजेको खण्डमा त्यहाँनिर के हुन्छ भन्दाखेरिमा भ्रष्टाचार हुन्छ, जुन भ्रष्टाचारको बारेमा हामीले हेरिसक्यौँ। त्यसकारणले गर्दा भ्रष्टाचार भन्ने कुरा सरकारको समस्या भन्दा पनि त्यो सरकारलाई सञ्चालन गर्ने व्यक्तिहरूको मन र शरीर बीचको एकताकोमा समस्या आउनु हो। त्यसकारणले गर्दा यदि हामी भ्रष्टाचारको चाहिँ समाधान गर्न चाहन्छौँ भनेदेखि हामी अवश्य पनि सुरुवात कहाँ गर्नुपर्ने रहेछ भन्दाखेरिमा हामीले जसले हामीले चाहिँ समाज र राष्ट्रलाई हामी नेतृत्व दिँदैछौँ हामीहरू बीचको चाहिँ मन र शरीर बीचको एकतालाई चाहिँ हामीले मजबुत बनाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ यसबाट हामीले हेर्न सक्दछौँ। अब भ्रष्टाचार किन भन्दाखेरि मानिसहरू भ्रष्टाचारी हुन्छन् किनकि प्राथमिकताको क्रम उल्टो हुन्छ। भ्रष्टाचार सरकारको समस्या भन्दा पनि बरु यो त मन र शरीर बीचको सम्बन्धमा समस्या हो भन्ने निचोडमा हामी पुग्न सक्छौँ। र भ्रष्टाचार समाधान गर्नको लागि हामीलाई दुई प्रकारको शिक्षा चाहिन्छ। एउटा हामी बौद्धिक हुनको लागि पनि शिक्षा चाहिन्छ, हामी चलाक हुनको लागि हामी कसरी चलाक हुने अथवा कसरी स्मार्ट हुने भन्ने शिक्षा पनि हामीलाई चाहिन्छ। अर्कोतर्फ हामी चाहिँ असल हुनको लागि पनि शिक्षा चाहिन्छ, हामी कसरी असल हुने हाउ टु बिकम गुड भन्ने पनि हामीलाई शिक्षा चाहिन्छ। यी दुई प्रकारका शिक्षा हामी समावेशी मोडलको कुरा गर्दैछौँ। यी दुई प्रकारका शिक्षा चाहिँ त्यहाँ सँगै अगाडि बढ्यो भने बल्ल चाहिँ त्यस्तो प्रकारको चाहिँ शिक्षित व्यक्तिले चाहिँ भ्रष्टाचार गर्न सक्दैन। हाम्रा महान धर्महरूमा पनि भनिएको छ, हिन्दू धर्ममा भगवत गीतामा भनिएको छ मन असल साथी हो अथवा यही नै भयानक शत्रु पनि हुन सक्छ अथवा हाम्रो मन चाहिँ हाम्रो नजिकको साथी पनि हुन सक्छ, हाम्रो मन हाम्रै शत्रु पनि हुन सक्छ। बलिदानीले प्रदर्शन गर्छ, जसले प्रतिफलको आशा गर्दैन, असल गुण त्यही नै हो भनेर जसले त्याग गर्छ, त्याग गर्नको लागि के चाहियो? मन र शरीर बीच एकता कायम हुन पर्यो। जसले त्याग गर्छ त्यो व्यक्ति नै असल हो भन्ने कुरा भगवत गीतामा भनिएको छ। त्यसकारणले गर्दा सृष्टिको पदक्रम एउटा उच्च उद्देश्यको लागि चाहिँ भएको छ। जस्तो सृष्टिको चाहिँ सिर्जना हुँदाखेरिमा पनि एकोशीय जीव अमिबादेखि एउटा विकास हुँदै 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 मानिस भएको हो नि त। त्यसकारणले गर्दाखेरि पहिले त त्यहाँ इनर्जी थियो, इनर्जीबाट पदार्थ आयो, पदार्थबाट अणु आयो, अणुबाट परमाणु भयो, परमाणु वनस्पति, वनस्पतिबाट जनावर, त्यस पछाडि मानिस, अनि त्यस पछाडि ईश्वर। यो चाहिँ के भन्दाखेरिमा उच्च उद्देश्यको लागि बाँच्ने, जस्तो यहाँ हेर्दाखेरि शक्ति पदार्थको लागि बाँचेको हुन्छ, पदार्थ अणुको लागि, अणु परमाणुको लागि, परमाणु वनस्पतिको लागि, वनस्पति जनावरको लागि, जनावर मानिसको लागि, मानिस चाहिँ ईश्वरको सृष्टिकर्ताको लागि भनेर हामीले यहाँनिर हेर्न सकिन्छ। धेरै जनावरहरू छन्, तीमध्ये मानिसलाई सबैभन्दा बढी सेवा गर्ने जनावरको रूपमा केलाई चिनिन्छ? भैँसी, कुकुर, के होला? वास्तवमा चाहिँ यो गाई हो भनेर धेरैले भन्ने गर्छन्। किन भन्दाखेरिमा गाईको चाहिँ जिउँदो छनमा पनि हामी दुध खाउँछौँ, गाईले जन्माएको चाहिँ गाईको बच्चा गोरुलाई हामी जोत्छौँ होइन, अनि त्यस पछाडि उसको चाहिँ गोबरबाट चाहिँ हामीले मलको रूपमा चाहिँ प्रयोग गर्छौँ, मरिसके पछाडि पनि छाला पनि हामीले चाहिँ प्रयोग गर्छौँ। यसकारणले गर्दाखेरिमा सबभन्दा बढी चाहिँ अरूको लागि बाँच्ने जनावर जिउँदोमा छँदाखेरिमा पनि मरिसके पछाडि पनि। कुकुरको छाला त हामीले प्रयोग गर्छौँ र दुध दिने कुरो नि भएन, कुकुरलाई जोत्ने कुरो नि भएन होइन। त्यसकारणले गर्दाखेरिमा यो चाहिँ गाई हो, किन ऊ जिउँदो छँदाखेरिमा पनि र गाई गोरु दुवै होइन, र मरिसके पछाडि पनि ऊ चाहिँ के भन्दाखेरिमा प्रयोगमा आउँछ। र अब यसरी यो लोक र हित कल्याणको सिद्धान्त हामीले जुन गरिरहेका छौँ, धम्मपदमा भनिएको छ फेरि आफ्नो स्वार्थलाई त्याग र शान्तिको मार्ग सुधार गर। स्वार्थलाई त्याग्ने भनेको के हो त भन्दाखेरिमा यो भनेको अरूको लागि बाँच, मन र शरीर बीचको एकता कायम राख। हाम्रो शरीर व्यक्तिगत हुन्छ, जसले व्यक्तिगत चाहना डोराइरहेको हुन्छ। हामी बिहान उठ्ने बेलामा पनि शरीरले चाहिँ एकछिन सुत्न पाए हुन्थ्यो भनेर चाहिँ होइन हामीलाई त्यस्तो चाहिँ अनुभूति भइरहेको हुन्छ। तर हाम्रो मनले चाहिँ आज यो काममा जानु छ, चाँडै उठ्नु छ भनेर मनले चाहिँ भनिरहेको हुन्छ। मन र शरीर बीच चाहिँ द्वन्द्व भइरहेको हुन्छ। त्यसकारणले गर्दा हामीले समस्या समाधानको लागि र भ्रष्टाचारको अन्त्य गर्नको लागि पनि मन र शरीर बीच एकता कायम राख्ने, मन र शरीर बीच एकता कायम गर्नको लागि चाहिँ त्याग, अरूको लागि बाँच्ने संस्कृतिको चाहिँ विकास गर्नुपर्छ। र स्वामी मुन अथवा फादर डाक्टर सनम्याङ मुनको पनि जीवनको पहिलो नारा के हो भन्दाखेरिमा अरूको लागि बाँचौँ, लिभिङ फर द सेक अफ अदर।
त्यसकारणले गर्दाखेरिमा हामी मानिसहरू चाहिँ अन्य जनावरहरूभन्दा हामी फरक छौं। हामी चाहिँ के छ भन्दाखेरिमा मन र शरीरको एकता कायम राख्ने, त्यो एकता कायम गर्नको लागि के आवश्यकता पर्यो? सेवाको संस्कार, अरूको लागि बाँच्ने संस्कारको आवश्यकता पर्छ। त्यसकारणले गर्दा तिमी अरूको काम गर, जनहितको काम गर, लोक कल्याणकारी काम गर, अरूको लागि त्याग र बलिदान गर भनेर चाहिँ उहाँले भन्नुहुन्छ। लोकहित र कल्याणको सिद्धान्त, यसमा चाहिँ नै मन र शरीर बीचको एकता, जहाँ चाहिँ जहिले पनि व्यक्तिगत उद्देश्य भन्दा सार्वजनिक उद्देश्य चाहिँ महत्त्वपूर्ण, अथवा पब्लिक इन्ट्रेस्ट इज ग्रेटर देन द प्राइभेट इन्ट्रेस्ट भनेर चाहिँ यहाँनिर भनिएको छ। र यहाँनिर शरीर, मन र शरीरको एकता कायम राख्नको लागि वास्तवमा यो चाहिँ नि हामीले धर्म र विज्ञानमा पनि हामीले यो पाइन्छ, त्यसको अध्ययनबाट हामीले गर्न सकिन्छ मन र शरीरको चाहिँ एकता। अनि त्यस पछाडि भ्रष्टाचार, मानव द्वन्द्व र शोषणको पनि हामीले अन्त्य गर्न सक्छौं। अनि शिक्षाको लागि पनि वास्तवमा चाहिँ हामीले यसबाट चाहिँ पाठ सिक्न सक्छौं। अनि त्यस्तै गरी ब्रह्माण्डीय स्तरको चाहिँ असल अरूको लागि बाँच्ने संस्कृतिबाट पनि हामीले मन र शरीरको चाहिँ एकता कायम गर्न सक्छौं, र जसबाट स्वतन्त्रता र स्वशासनको लागि र साँचो आधार भनेको पनि, यी सम्पूर्ण कुराको आधार भनेको चाहिँ मन र शरीर बीचको एकता हो, अथवा व्यक्तिगत भन्दा सार्वजनिक उद्देश्यलाई, सार्वजनिक हितलाई महत्त्व दिने जीवन शैली नै शान्ति र समृद्धिको आधार हो भनेर चाहिँ यहाँनिर हामीले चाहिँ दिएको छ। र म पुनः यहाँहरूलाई यहाँनिर जोड दिन चाहन्छु कि हामीले आज चाहिँ यो दोस्रो परिस्थितिमा हामीले के को बारेमा छलफल गरिरहेका छौं भन्दाखेरिमा हामीले चाहिँ एउटा ब्रह्माण्डीय आचरण, हाम्रो आचरणलाई कसरी शुद्ध बनाउने भन्ने बारेमा हामी छलफल गरिरहेका छौं। र किन भन्दाखेरिमा जब हामीमा एउटा असल आचरणको विकास हुँदैन तबसम्म हामी समाजमा योगदान दिने भन्दा पनि हामी समाजमा बोझको रूपमा चाहिँ स्थापित हुन्छौं। त्यसकारणले गर्दाखेरिमा हाम्रो चाहिँ एउटा आचरणलाई शुद्ध बनाउनको लागि, हाम्रो आचरणलाई एउटा ब्रह्माण्डीय आचरणको रूपमा विकास गर्नको लागि हामीलाई अरूको लागि बाँच्ने संस्कारको आवश्यकता रहेछ, त्याग र बलिदानको चाहिँ आवश्यकता रहेछ। यो भनेको चाहिँ व्यक्तिगत हित पनि आवश्यक हुन्छ, अफकोर्स व्यक्तिगत काम पनि हामीले गर्नुपर्ने हुन्छ, तर प्राथमिकतामा राख्दाखेरिमा जहिले पनि सार्वजनिक हितलाई बढी महत्त्व र अनि व्यक्तिगत हितलाई चाहिँ सार्वजनिक हितको तुलनामा कम महत्त्वमा हामीले राख्नुपर्छ। यस अभियानका अभियानकर्ता डाक्टर सन म्याङ मुन उहाँले पनि स्पष्ट रूपमा भन्नुभएको छ, उहाँको जीवनको पहिलो नारा नै के हो भन्दाखेरिमा अरूको लागि बाँच, लिभिङ फर द सेक अफ अदर नै उहाँको पनि जीवनको नारा हो। र अब हामीले पनि यो शिक्षालाई हाम्रो जीवनको दैनिक दिनचर्याको रूपमा विकास गराएर यसलाई अभ्यास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हाम्रो देशमा पनि एउटा शान्ति र स्थायित्व हासिल गर्नको लागि, शान्ति र स्थायित्व निर्माण गर्नको लागि, एउटा व्यक्ति परिवार हुँदै समाज र सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर शान्तिपूर्ण राष्ट्र निर्माण गर्नको लागि यो सिद्धान्तको अध्ययनबाट हामीलाई अवश्य पनि प्रेरणा, हौसला र केही ज्ञान प्राप्त हुनेछ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, महत्वपूर्ण प्रस्तुतिका लागि हाम्रा अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूप्रति आभार व्यक्त गर्दछौं। थप जानकारीका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ: FFWPU नेपाल, पोस्ट बक्स नम्बर 21009, काठमाडौँ, नेपाल। इमेल nepalkey@yahoo.com। सम्पर्क नम्बर 9818657691 र 9818657701। अन्तमा प्रत्यक्ष सहभागी एवं टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम युनिट अनि म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी, तपाईका दिन शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।